अघिझ्यालबाट चिहाएर हेर्दा आशा र सम्भावनाको क्षितिजमा मेरो देश विकासको पथमा पाइलाहरू लम्काउँदैछ। तर कहिलेकाहीँ यस्तो लाग्छ, राष्ट्रलाई एउटा कुशल नेतृत्वको अभाव खड्किरहेको छ, अनि त राष्ट्र कुहिरोमा रुमलिएको एउटा काग बनेको छ। देशको पीडा आम नागरिकको अनुहारमा प्रष्ट देख्न सकिन्छ। युवा नेतृत्व, आर्थिक क्रान्ति र व्यावसायिक सक्रियताले राष्ट्रलाई विकसित बनाउन सकिन्छ, तर अघिल्लो पुस्ता र नयाँ पुस्ताबीच फराकिलो खाडल छ। अग्रज नेतृत्वको विचारसँगै युवाको सोचलाई अन्तरात्मादेखि नियाल्ने देशको एउटा साझा छ त, यो हो जैसी जीवन, यो हो जैसी जीवन। के चाहिँ बाटो लाग्ने मनमा आज लगाउनु हाम्रो जो कार्य सरकार पनि आउँछ प्रति वर्षको एउटा सोनाका आउँछ सबै अति नै मन सबै भेटिने लगन देशको एउटा साझा छ त यो हो जैसी जीवन सबै अति नै मन सबै भेटिने लगन देशको एउटा साझा छ त यो हो जैसी जीवन संकल्प गर्छौं हामी कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो जय जय श्री यस आजको जनकपुर जेसिसको पद स्थापना तथा कुमार साजीव सँगै आजका यस कार्यक्रमका केन्द्रबिन्दु उहाँ अहिले उपस्थित हुनुभएको छैन, उहाँ पक्कै पनि यथाशीघ्र उपस्थित हुनुहुन्छ, उहाँ पनि पक्कै यथाशीघ्र आउनुहुनेछ र हाम्रो कार्यक्रमको शोभा बढाउनुहुनेछ। सँगै यहाँ मञ्चमा आसिन सँगै यस कार्यक्रममा वर्ष 2022 आफ्नो उत्कृष्ट योगदान प्रदान गर्नुहुने युवाको शक्तिमा युवाको चोटमा शान्तिको देश बनाऊ। उपाध्यक्ष जेसी विकास कुमार साजू, दीपक कुमार साजू, जय जय अब
प्रमाण पत्र को लागि पद त्याग गरेर त्याग गरेर बस्छु 18 देखि 40 वर्ष सम्मका युवाहरू यसमा समाहित हुन सक्छ र मैले लगभग 40 वर्ष त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनु भएका यस धनुषा क्षेत्र नम्बर 3 कै सांसद जीहरू पत्रकार मित्र जीहरू आमन्त्रित अतिथि सम्पूर्णमा म जनकपुर जेसिस वर्ष 2011 का अध्यक्ष एवं जेसीआई नेपाल फाउन्डेसनको कोषाध्यक्ष जेसीआई सिनेटर मनीष रमन साहको तर्फबाट जेसिसमै सन्ध्याकालीन अभिवादन सर्वप्रथम त वर्ष 2022 लाई सफलतापूर्वक त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनु भएका यस धनुषा क्षेत्र नम्बर 3 कै सांसद स्थापित कयल गेल अछि अभिषेक चौधरी जी हमरा सबक बीच प्रमुख अतिथि मध्य प्रदेशक सांसद माननीय पूर्व मंत्री जुली महतो जी अखन 2076 से लगकर 2021 तक सब मंच पर वर्तमान निवर्तमान अध्यक्ष जी लोग अति भर्खर निवर्तमान 2022 के राजकुमार महासेठ जी ऐसा उपस्थित संपूर्ण देशी साथी नन देशी साथी में हार्दिक नमस्कार जय नेपाल जय आदरण कर छी जय नेपाल लेट भ गेल छी ते द्वारे अखन संपूर्ण मान्न चाहन्छु कि अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी जीवहरू र मलाई लाग्छ 2-3 जना अध्यक्ष जीवहरू हाम्रो बिचमा हुनुहुन्न म इन्जिनियर गंगा शाहजीलाई सम्झिन चाहन्छु त्यस्तै हाम्रो निराला अङ्कल हुनुहुन्थ्यो अध्यक्ष जीवहरूको साथ लिनु भएर यस जेसिसका सम्पूर्ण आजीवन सदस्य जीवहरू सबैजना र केन्द्रीय उपाध्यक्ष भइसकेका साथीहरू मलाई लाग्छ जनकपुरका केही साथीहरू राष्ट्रिय मैले सम्बोधनको वखतमा मैले ममता बहिनी माता राजकुमार शाहजीको माता मेरो पनि गरेर काम गर्न सफल हुनुहोस् र आमा बुवा र फर्स्ट लेडी उहाँहरूलाई पनि म अभिवादन गर्न चाहन्छु मैले कहीँ छोडेको थिएँ यहाँहरूले बुझिदिनु हुँदैछ मैले सधैँ चाहिँ काममा नै मेरो कर्तव्य हो भने बुझ्छु जसरी जेसिसको एउटा केही म जोड दिन चाहन्छु मलाई पनि त्यही लागेको थियो मेरो मनको कुरा शपथ ग्रहण कार्यक्रममा मलाई आउने मौका मिलाइदिनु भएकोमा सम्पूर्ण अध्यक्षहरूप्रति सम्पूर्ण जेसिसका सदस्यहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै यहाँहरू सँगै सदैव मेरो साथ रहनेछ र यहाँहरूको साथ पनि मलाई चाहिँ मेरो प्रतिबद्धता छ मलाई धेरै खुसी लागेको छ उमेरको हिसाबले म त अब जेसिस जोइन गर्न पाउँदिनँ थोरैले पार गरिसकेको छु किनभने 18-40 मात्रै हुनुपर्नेछ तर मैले जुन हाम्रो अग्रजहरूमा यहाँ अझ पनि राम्रो हुन सक्छ त्यसमा हामी लाग्छ अझ पनि यहाँ कसरी हाम्रो र यो संस्था पनि हामीहरूको लागि सरकार हो यहाँहरूले जसरी यस क्षेत्रको लागि चिन्तित हुनुभएको छ मधेस प्रदेशको लागि चिन्ता व्यक्त गर्नुभएको छ भन्ने पनि आग्रह गर्न चाहन्छु र यसै नै अहिले विभिन्न ठाउँमा तालिम लिनेहरू पनि ट्रेनिङ दिनेहरू पनि सम्मानित हुनुभएको छ सायद म पनि कुनै दिन ट्रेनिङ लिएर भए पनि यहाँहरूले मलाई पनि पुरस्कृत गर्नुहुनेछ भन्ने पनि म भन्न चाहन्छु जनकपुर जेसिसको 47 पद स्थापना तथा पुरस्कार समारोहका प्रमुख अतिथि धनुषा क्षेत्र नम्बर 3 कि माननीय जुली महतोज्यूसँग वर्ष 2023 लागि प्रतिस्पर्धामा रहेका मित्र जेसी यादोज कुमार शाहको लागि पनि म जोरदार ताली बजाइदिनुको लागि अनुरोध गर्छु उहाँ भए म यहाँ छु र मलाई विश्वास छ उहाँ मसँगै हुनुहुन्छ मलाई मन र मत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जनकपुर जेसिसको 47 पद स्थापना तथा
पुरस्कार समारोह का प्रमुख अतिथि धनुषा क्षेत्र नंबर 3 की माननीय जुली महतो जी,